वेलकम टु मेडलन। आजको हाम्रो टपिक बेसिक साइन्सको मस्क्युलोस्केलेटल सिस्टमको प्याथोलोजीको सिरिजबाट रुमेटोइड आर्थराइटिस रहेको छ। एन्ड नाउ स्टार्टिङ विथ द टपिक, फर्स्टली विल से द डेफिनेसन है त। अब के हो त भन्दा रुमेटोइड आर्थराइटिस इज अ क्रोनिक सिस्टेमिक इन्फ्लेमेटरी autoimmune disease characterized by symmetric destructive polyarthritis and extra-articular lesion भनिन्छ है त। अब बुझौँ डेफिनेसन। सो अब फर्स्टमा त रुमेटोइड आर्थराइटिस भनेको इज द डिजिज अफ जोइन्ट भनेर हामीलाई थाहा हुन्छ है। अब कस्तो हो त भन्दा इज अ क्रोनिक। फर्स्टमा हामीले डिस्टिङ्ग्विस गर्नुपर्ने भनेको आइदर इट इज एक्युट अर क्रोनिक भनेर भन्न सक्नुपर्छ। सो दिस इज क्रोनिक है त। अनि अब सिस्टेमिक भयो भनेको इन्भल्भिङ अब आर्टिकुलर मात्रै नभएर जता जुन पनि इन्भल्भ गर्न सक्ने भनेको सिस्टेमिक भयो। एन्ड इन्फ्लेमेटरी हो है त। अब डिस्ट्रक्टिभ भनेर हामीले अघि नै ओस्टियोआर्थराइटिसलाई भनेको थियो। अब चाहिँ के भयो त, दिस इज इन्फ्लेमेटरी अटो इम्युन डिजिज भनेको एन्टिबडी प्रड्युस हुन्छ है त। अब अटो एन्टिबडी प्रड्युस हुन्छ अगेन्स्ट द सेल्फ एन्टिजेन। सो दिस इज अटो इम्युन डिजिज क्यारेक्टराइज बाई सिमेट्रिक, यो जान्नु पर्यो, डिस्ट्रक्टिभ पोलिआर्थराइटिस एन्ड एक्स्ट्रा आर्टिकुलर लिजन भनिन्छ है त। ओके, अब सिमेट्रिक भनेपछि कस्तो हुने भयो त, एउटा मात्रै हात इन्भल्भ हुने भएन। यदि अब सपोज अब हाम्रो एकदम कमन भनेको इन्टरफ्यालेन्जियल जोइन्ट अनि त्यसपछि मेटाकार्पोफ्यालेन्जियल जोइन्ट भयो होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा दुइटै हातको इन्भल्भ हुने भयो, त्यस्तो भनेको चाहिँ सिमेट्रिक भयो। अर्को भनेको डिस्ट्रक्टिभ पोलिआर्थराइटिस। अब कस्तो हो त पोलिआर्थराइटिस भन्दाखेरि मोनो आर्टिकुलर हुनसक्यो, ओलिगो आर्टिकुलर भनेको 4 लेस देन 4 हुनसक्यो, त्यस्तै 5 अर मोर देन 5 इन्भल्भ गर्न सक्ने भनेको चाहिँ पोलिआर्थराइटिस भयो, मल्टिपल बोन इन्भल्भ गर्ने होइन, त्यो भयो। अर्को भनेको एक्स्ट्रा आर्टिकुलर भनेको आर्टिकुलर जोइन्ट मात्रै नभएर अरू ठाउँमा पनि यसको सिम्टम्सहरू देखिने भनेको चाहिँ एक्स्ट्रा आर्टिकुलर लेसन भयो है त। ओके, अब यति भयो कि त डेफिनेसनको लागि। नाउ अब इट इज द मोस्ट कमन इन्फ्लेमेटरी आर्थराइटिस भन्यौँ है त। अब के हुन्छ त आर्थराइटिस होइन भन्दाखेरि, अब इन्फ्लेमेटरी आर्थराइटिस के हुन्छ भन्दाखेरि ओस्टियोमाइलाइटिस भएको थियो हाम्रो, सेप्टिक आर्थराइटिस, घाउटे आर्थराइटिस, सबै के भयो त इन्फ्लेमेटरी आर्थराइटिस भयो। त्यसको पनि मोस्ट कमन भनेको चाहिँ के हुन्छ त भन्दा रुमेटोइड आर्थराइटिस हुन्छ। अनि यो चाहिँ कसलाई हुन्छ त भन्दाखेरि फिमेलमा चाहिँ दिस इज मोर कमन है। अब यति भयो। अब एफेक्टेड टिस्यु के हुन्छ त भन्दाखेरि एउटा चाहिँ मल्टिपल साइनोभियल जोइन्ट इन्भल्भ गर्ने भयो यसले। अर्को भनेको एक्स्ट्रा आर्टिकुलर लिजन हुन्छ अरे। ओके, अब जानौँ। अब मल्टिपल साइनोभियल जोइन्ट हुन्छ भने के हुने भयो त, अब डेफिनेसनले भनिसकेको छ सिमेट्रिक हुन्छ अरे होइन। अब त्यो भयो। अब दिस इन्भल्भ्स टेन्डोन, लिगामेन्ट एन्ड बोनहरू है त। अब यो भयो अभियसली जोइन्ट भनेपछि त्यो इन्भल्भ हुने भयो, सक्यो। अब इनिसियली कस्तो जोइन्ट इन्भल्भ हुन्छ त, अस्ति नै हामीले ओस्टियोआर्थराइटिसलाई भन्दाखेरि एकदम बल्की ठुलो ठुलो जोइन्टहरू बनाएको थियो नि, लाइक अब हिप जोइन्ट अनि त्यसपछि नी जोइन्ट त्यस्तो बनाएको थियौँ। तर के हुन्छ भन्दा रुमेटोइड आर्थराइटिसमा त्यस्तो हुँदैन। दिस इन्भल्भ स्मल जोइन्टहरू इन्भल्भ गर्छ अफ ह्यान्ड एन्ड फिट, यो भयो है त। अब मोस्ट कमन इफेक्टेड के हो त भन्दाखेरि एउटा मेटाकार्पोफ्यालेन्जियल जोइन्ट होइन, अनि प्रोक्सिमल इन्टरफ्यालेन्जियल जोइन्ट भन्यौँ। अब यो चित्रमा हेरौँ। अब यो कस्तो भयो त भन्दाखेरि यदि यो मेटाकार्पल बोन हो भने फर्स्टमा मेटाकार्पोफ्यालेन्जियल जोइन्ट भयो, अनि प्रोक्सिमल इन्टरफ्यालेन्जियल जोइन्ट भयो, यो भयो है त। ओके, अब यति भयो। अब फिट होइन, अब हातको त यो भयो। अब खुट्टाको के हुँदो रहेछ त भन्दा मोस्ट कमन इन्भल्भ भनेको मेटाटार्सोफ्यालेन्जियल जोइन्ट, नो डाउट। मेटाटार्सोफ्यालेन्जियल जोइन्ट भनेको फेरि कस्तो भयो त, यदि मेटाटार्सल यो हुन्छ भने फ्यालेन्जियल बोनहरू यो हुन्छ भने त्यही अब त्यसको जोइन्टलाई चाहिँ हामीले के भन्यौँ त मेटाटार्सोफ्यालेन्जियल जोइन्ट भन्यौँ है त। अब यो भन्दै गर्दा कस्तो हुन्छ भन्दा ओन्ली यो मात्रै इन्भल्भ हुन्छ होइन, मेटाटार्सोफ्यालेन्जियल मात्र हुन्छ भन्ने चाहिँ होइन। के हुन्छ त, अब रिस्ट हुनसक्यो, एल्बो हुनसक्यो, एङ्कल जोइन्ट हुनसक्यो, नी एन्ड हिप जोइन्ट हुनसक्यो होइन। तर अब कस्तो हुन्छ अरे त भन्दा थोरासिक एन्ड लम्बर स्पाइन चाहिँ के हुन्छ त भन्दा टिपिकल्ली नट एफेक्टेड अरे कि, यो चाहिँ एफेक्ट हुँदैन अरे। किनकि अब यो साइनोभियल कम्पोनेन्टहरू भनेको एकदम कम हुन्छ अरे यसमा, त्यही भएर थोरासिक एन्ड लम्बर स्पाइन आर नट इन्भल्भ भन्न सक्नु पऱ्यो है त। अब यो त भयो के त आर्टिकुलरको बारेमा भयो। अब एक्स्ट्रा आर्टिकुलर लिजन कस्तो हुन्छ त भन्दाखेरि अब एक्स्ट्रा आर्टिकुलर भनेपछि दिस विल नट इन्भल्भ के त जोइन्ट है त। अब के इन्भल्भ गर्छ त, स्किन गर्ने भयो, हार्ट गर्ने भयो, ब्लड भेसल्स गर्ने भयो, लङ्स गर्ने भयो है। अब यति भयो, यो भयो। अनि अब कस्तोमा हुन्छ त भन्दाखेरि अब एक्स्ट्रा आर्टिकुलर लिजन कस्तोमा देखिन्छ त भन्दा रुमेटोइड फ्याक्टर पोजिटिभ
पर्सनहरूमा पेसेन्टहरूमा देखिने भयो। अब के हो त र्युमाटोइड फ्याक्टर पोजिटिभ भनेको? बिस्तारै आउँछ। दिस इज के त भन्दाखेरि अटो एन्टिबडी हो, बिस्तारै आइहाल्छ है त। अब कस्तो देखिन्छ त? अब एक्स्ट्रा आर्टिकुलर लिजन भयो होइन, यो पेसेन्टहरूले के सो गर्छ त भन्दाखेरि दिस वाज कन्स्टिट्युसनल सिम्टम्स है। अब कस्तो हुन्छ कन्स्टिट्युसनल सिम्टम्स के देखाउँछन् त भन्दा फिभर देखाउने भयो, वेट लस देखाउने भयो, मलेज देखाउने भयो होइन, ज्वरो आउने भनेको ज्वरो आउने भयो, वेट लस हुने भयो, अनि एकदम शरीर दुखेको थकान महसुस हुने भयो। किन भयो त यो भन्दाखेरि दिस इज बिकज अफ द इन्फ्लामेटरी साइटोकाइन्स है। अब यति भयो। अब भन्यौँ स्किनमा, हार्टमा, ब्लड भेसल्समा यताउता देखिन्छ अरे। अब कस्तो सिम्टम्स देखिन्छ त भन्दाखेरि स्किनमा नोड्युल्सहरू देखिन्छ अरे, हार्टमा अब स्ट्रोक हुने भयो होइन, लङ्समा स्कारिङ विदिन लङ्स, अनि के त भन्दाखेरि प्लुरल इफ्युजनहरू यताउता देखिन्छ। ब्लड भेसल्समा के देखिन्छ त भास्कुलाइटिस, इन्फ्लामेसन भइरहेछ भनेपछि के देखिने भयो भास्कुलाइटिस, नो डाउट है त। यति भयो। अब इटायोप्याथोजेनेसिस होइन, अब के हुन्छ त भन्दाखेरि एक्ज्याक्ट इटायोलोजी चाहिँ के हुन्छ त अननोन होइन, थाहा हुँदैन वाट इज एक्ज्याक्ट कज भनेर। तर के हुन्छ त भन्दा जेनेटिकली ससेप्टेबल पर्सनमा अननोन एन्टिजेन होइन, अब अभियसली अटोइम्युन भनेपछि के हुनु पऱ्यो एन्टिबडी र एन्टिबडीको एन्टिजेन र एन्टिबडीको कुरा आउनु पऱ्यो इन अ जेनेटिकली ससेप्टेबल पर्सन। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दा र्युमाटोइड आर्थराइटिस हुने भयो। अब यो कसरी हामीले पढ्छौँ त भन्दाखेरि अन्डर 3 सब हेडिङ्स पढ्छौँ है त। के हुनु भयो त फर्स्टमा त जेनेटिकली ससेप्टेबल पर्सन हुनु पर्यो, यो भयो। अर्को ससेप्टेबल एन्टिजेन हुनु पर्यो। यो दुइटाको कारणले के हुन्छ त भन्दा इम्युन मेकानिजम चाहिँ स्टिमुलेट हुन्छ, यति भयो। अब जेनेटिकली ससेप्टेबल पर्सन भनेछौँ भनेपछि जिन इन्भल्भ हुन्छ। के जिन इन्भल्भ हुन्छ त भन्दाखेरि HLA-DR B1 जिन हुँदो रहेछ होइन। अब फुल फर्म के हो त जान्नुपर्छ। अस्ति नै हामीले प्याजर्स डिजिज पढ्दाखेरि के भनेको थियौँ भन्दा सिक्वेस्ट्रिजम 1 जिन भनेको थियौँ। अब र्युमाटोइड आर्थराइटिसमा हामीले के भन्छौँ भन्दा ह्युमन ल्युकोसाइट एन्टिजेन DRB1 भन्छौँ है त। यो जान्नु पर्यो। अब के हुन्छ त भन्दा जब यो जिनमा भेरिएसन आउँछ दिस विल रिजल्ट इन एबनर्मल इम्युन रेस्पोन्स है त। अब त्यसको कारणले त के हुन्छ त भन्दाखेरि हामीलाई र्युमाटोइड आर्थराइटिस हुने भयो, यति भयो। अब ससेप्टेबल एन्टिजेन के हो त होइन, अब यो जुन एन्टिजेन छ जेनेटिकली ससेप्टेबल पर्सनमा त्यसले गर्दा र्युमाटोइड आर्थराइटिस हुन्छ। वाट आर द ससेप्टेबल एन्टिजेन भन्ने कुरा आउँछ। सो फर्स्टली के हुन्छ त स्मोकिङ हुने भयो, त्यसपछि इन्फेक्सन हुने भयो, अनि त्यसपछि सेल्फ एन्टिजेन भन्छौँ। मैले चाहिँ यसलाई सम्झिनको लागि के भन्थेँ त भन्दा सिस भन्थेँ है त। ओके। अब इन्फेक्सनमा के को इन्फेक्सन हुनसक्यो त भन्दा माइकोप्लाज्मा न्युमोनियाको हुनसक्यो, एप्स्टेन बार भाइरसको हुनसक्यो, यो भयो। अब सेल्फ एन्टिजेनमा के हुन्छ CCP, वाट इज CCP भन्ने कुरा आउँछ नि त, भनेको सिट्रुलिनेटेड पेप्टाइड भयो, सिट्रुलिनेटेड पेप्टाइड यो भयो है त। अब के हो त यो भन्दाखेरि कसरी फर्म हुन्छ भन्दा फर्स्टमा त हामीलाई के भइरहेछ त्यहाँ दिस इज इन्फ्लामेटरी डिजिज भनेपछि इन्फ्लामेसन भइरहेछ। त्यसको कारणले के हुन्छ भन्दा आर्जिनिन जुन हाम्रो थियो प्रोटिन अमिनो एसिड, अब यो चाहिँ इन्जाइमेटिकल्ली इज कन्भर्टेड टु सिट्रुलिनमा कन्भर्ट हुन्छ होइन। दिस विल रिजल्ट इन प्रोडक्सन अफ सिट्रुलिनेटेड पेप्टाइड प्रड्युस हुन्छ अरे होइन। अब यो सिट्रुलिनेटेड पेप्टाइड त नयाँ खालको पेप्टाइड बन्यो होइन, शरीरमा नयाँ कुरा आयो भनेपछि के हुन्छ त अब यसले गर्दा इम्युन सिस्टम एक्टिभेट हुन्छ। अब भयो है त, के भयो त यो चाहिँ सिन एज अ फरेन बडी रे, त्यसको कारणले इम्युन सिस्टम एक्टिभेट हुने भयो। जब यो इम्युन सिस्टम एक्टिभेट हुन्छ दिस विल रिजल्ट इन प्रोडक्सन अफ के त भन्दाखेरि एन्टी सिट्रुलिनेटेड प्रोटिन एन्टिबडी प्रड्युस हुन्छ, भनेको एन्टिबडी प्रड्युस हुने भयो अगेन्स्ट दिस एन्टिजेन होइन। अब त्यसले गर्दा के हुन्छ त भन्दाखेरि फर्दर इम्युन मेकानिजम हुने भयो होइन, त जाने भयो नि त फर्दर इम्युन मेकानिजममा, यति कुरा भयो। अब यो चाहिँ कतिजनामा कतिमा हुन्छ त भन्दा 70% अफ द पेसेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि यो एन्टिबडी फर्म हुन्छ CCP है त। ओके, यति कुरा भयो। अब इम्युन मेकानिजम इन र्युमाटोइड आर्थराइटिस के हो त भन्ने कुरा आउँछ। अब के हुन्छ भन्दाखेरि अब दुईवटा कुरा हुन्छ। हामीले हाइपर सेन्सिटिभिटी पढ्दा भन्छ एज अ टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 होइन। अब यसको भिडियो हेर्नु छ भने प्लिज होइन गो थ्रु आवर च्यानल, त्यहाँ भिडियो राखिसकेको छ। अब फर्स्टमा अब जुन हाम्रो र्युमाटोइड आर्थराइटिसमा इन्भल्भ हुने भनेको चाहिँ फर्स्टली सेल मेडिएटेड इम्युनिटी, त्यो भनेको टाइप 4 हाइपर सेन्सिटिभिटी इन्भल्भ हुने भयो। अर्को भनेको ह्युमरल इम्युनिटी, त्यो भनेको के त भन्दा टाइप 3 हाइपर सेन्सिटिभिटी। यो दुईवटा मेकानिजम जाने भयो है त। अब टाइप 4
पहिला हामीले पढौँ के हुन्छ हामीलाई थाहा छ नि त अननोन एन्टिजेन हैन जब हाम्रो बडीमा ट्रिगर हुन्छ त्यसपछि सिडी4 प्लस टी सेल सिडी4 प्लस टी लिम्फोसाइट एक्टिभेट हुन्छ अब यो के हुन्छ त भन्दा दिस विल डिफ्रेन्सिएट नर्मली के हुन्थ्यो जब एन्टिजेन ट्रिगर हुन्थ्यो सिडी4 प्लस टी सेल चाहिँ हाम्रो कि त भयो टाइप 1 हेल्पर टी सेलमा कन्भर्ट हुन्थ्यो कि त भयो टाइप 2 हेल्पर टी सेलमा कन्भर्ट हुन्थ्यो हैन अब यहाँ चाहिँ के भयो त भन्दाखेरि टाइप 1 सिडी4 प्लस टी लिम्फोसाइटमा कन्भर्ट हुने भयो अब यसले चाहिँ के गर्छ टाइप 1 टी लिम्फोसाइटले चाहिँ के गर्छ त भन्दा यसले चाहिँ इन्टरफेरोन गामा सेक्रेट गर्ने भयो हैन गामा इन्टरफेरोन भयो अब यो गामा इन्टरफेरोनले के गर्छ त भन्दा हाम्रो दिस विल एक्टिभेट म्याक्रोफेज साइनोभियल सेल्स हैन फाइब्रोब्लास्ट अनि कोन्ड्रोसाइट एक्टिभेट हुने भयो अब एकदम हुन्छ नि म चाहिँ जहिले कन्फ्युज हुन्थेँ अब कुन साइटोकाइनले के गर्छ भनेर हैन जब एउटा यहाँ जान्नुपर्ने कुरा चाहिँ जब यो गामा इन्टरफेरोन एक्टिभेट हुन्छ यसको काम भनेकै म्याक्रोफेजहरूलाई एक्टिभेट गर्ने हो हैन अनि जब यो टाइप 1 हेल्पर सिडिफ्लोस्टी सेल जुन यो टी लिम्फोसाइट टाइप 1 टी लिम्फोसाइट छ यो जब एक्टिभेट हुन्छ त्यसले चाहिँ गामा इन्टरफेरोन सेक्रेट गर्छ यो चाहिँ बुझ्नुपर्छ है त ओके अब के हुन्छ त भन्दाखेरि जब यो सेल्सहरू एक्टिभेट हुन्छ दिस विल यसले चाहिँ के गर्छ त भन्दाखेरि दिस एक्टिभेटेड सेल्सले चाहिँ अब हाम्रो प्रोटिएज र कोलाजिनेज सेक्रेट गरिदिन्छ अब यसले के गर्छ त भन्दाखेरि दिस विल ड्यामेज आर्टिकुलर कार्टिलेज हैन जुन जोइन्टहरूमा थियो आर्टिकुलर कार्टिलेज त्यसलाई साइनोभियल जोइन्टको जुन सराउन्डिङमा थियो त्यसलाई त ड्यामेज गरिदिनु भयो अभियसली द्याट विल रिजल्ट इन के त भन्दा डिस्ट्रक्सन अफ द बोन हैन इन्फ्लेमेटरी प्रोसेसहरू जाने भयो साइटोकाइन्सहरू रिलिज हुने भयो सो अनि के भयो त हामीलाई र्युमाटोइड आर्थराइटिस किनकि यहाँ इम्युन मेकानिजम इन्भल्भ भएको छ अटो इम्युन डिजिज हो है त ओके अब यति भयो ओके अब यहाँ जुन छ हाम्रो यो टी हेल्पर 17 सेल लिम्फोसाइट यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई साइटोकाइन्स रिलिज गर्छ इन्टरल्युकिन 17 रिलिज गर्छ है त अब यो जुन रिलिज हुन्छ यसले चाहिँ कस्तो के गर्छ त भन्दाखेरि जुन यो हाम्रो साइनोभियल सेल्स छ हैन यो सराउन्ड गर्ने अनि यो जुन यहाँ हाम्रो साइनोभियल फ्लुइड हुन्छ त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि न्युट्रोफिल मोनोसाइट अनि लिम्फोसाइटहरूको के हुने भयो त भन्दा इन्फिल्ट्रेसन हुने भयो द्याट विल रिजल्ट इन साइनोभाइटिस पहिला सुरुमा त आइटिस भनेपछि इन्फ्लेमेसन यो जुन साइनोभियल सेल्सहरू थियो त्यहाँ चाहिँ इन्फ्लेमेटरी सेल्सहरू आएपछि त्यहाँ इन्फ्लेमेसन हुने भयो त्यसलाई चाहिँ हामीले साइनोभाइटिस भन्यौँ है त अब ओके यति कुरा भयो अब अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ जुन एक्टिभेटेड टी सेल छ हैन अब त्यसले चाहिँ के गरिदिन्छ अरे त भन्दा जुन हाम्रो ओस्टियोब्लास्टले देखाउँथ्यो ऱ्याङ्क लिग्यान्ड हो त्यो कुरा देखाइदिन्छ है त अब जब यो त अब हाम्रो ओस्टियोब्लास्टले देखाउनु पर्ने थियो अब हेल्पर टी सेलले नै प्रड्युस गरिदिरहेछ भनेपछि दिस विल स्टिमुलेट ओस्टियोक्लास्ट अनि त्यसले के हुने भयो त भन्दा बोन रिजप्सन हुने भयो त्यसले नि के गर्नुभयो त भन्दाखेरि बोन डिस्ट्रक्सन गर्नुभयो एउटा हाम्रो कार्टिलेजमा डिस्ट्रक्सन भइरहेछ अर्को हाम्रो बोनमा पनि डिस्ट्रक्सन भइरहेछ है त अब यसको कम्प्लिकेसन्सहरू कम्प्लिकेसन अरू भनौँ मर्फोलोजी के आउँछ चाहिँ हामीले मर्फोलोजीमै पढ्छौँ है त ओके अब यति भयो अब जुन हाम्रो यो फर्स्टमा त भन्यौँ सेल मेडिएटेड अब ह्युमरल इम्युनिटीमा गएर के हुन्छ त भन्ने कुरा आउँछ ह्युमरल इम्युनिटी टाइप 3 हाइपर सेन्सिटिभिटी भनेको कस्तो हो त भन्दाखेरि फर्स्टमा हाम्रो इम्युन कम्प्लेक्स प्रड्युस हुन्छ अनि त्यो चाहिँ ब्लडको लिएर जान्छ अनि डिफ्रेन्ट ठाउँमा गएर डिपोजिट हुन्छ एकदम सर्फेसली बुझ्नलाई यति कुरा हो यहाँ पनि हाम्रो त्यही हुन्छ एन्टिजेन हुन्छ एन्टिबडी हुन्छ कम्प्लेक्स भन्छ डिपोजिटेड है त अब के हुन्छ हेरौँ टाइप 1 जुन यो सिडी4 प्लस टी सेल छ त्यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि बी सेललाई एक्टिभेट गर्ने भयो होइन यो बी सेल जब बी लिम्फोसाइट यो चाहिँ हाम्रो टी लिम्फोसाइट थियो अब यसले चाहिँ के गर्ने भयो त भन्दा बी लिम्फोसाइटलाई एक्टिभेट गर्ने भयो अब बी लिम्फोसाइट चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि प्लाज्मा सेल्समा कन्भर्ट हुन्छ प्लाज्मा सेल्सले के प्रड्युस गर्छ भन्दा हामीलाई र्युमाटोइड फ्याक्टर प्रड्युस गरिदिन्छ हामीले जुन अघि नै भनेको थियो एक्स्ट्रा आर्टिकुलर लिजन केमा देखिन्छ त र्युमाटोइड फ्याक्टर पोजिटिभ पेसेन्टमा देखिन्छ भनेको थियो अब यहाँ पो अब बुझ्यो नि त किन चाहिँ र्युमाटोइड फ्याक्टर पोजिटिभमा चाहिँ हाम्रो एक्स्ट्रा आर्टिकुलर लिजन देखिने रहेछ भन्दाखेरि चाहिँ किनकि यहाँ के भएको छ त कम्प्लेक्स फर्म भएको छ अनि त्यो चाहिँ के हुन्छ त ब्लडको थ्रुबाट डिफ्रेन्ट ठाउँमा गएको छ अनि त्यो डिपोजिट भएको छ होइन त्यही भएर चाहिँ र्युमाटोइड फ्याक्टर पोजिटिभमा हाम्रो के भयो त भन्दाखेरि यो हाम्रो इम्युन कम्प्लेक्स डिपोजिट हुने भयो त्यसले एक्स्ट्रा आर्टिकुलर लिजन देखाइदियो होइन यो भयो अब र्युमाटोइड फ्याक्टर भनेको के हो त इज द अटो एन्टिबडी है त यो अटो एन्टिबडी हो त्यो भनेको आइजिएम भयो डिरेक्टेड टु केमा डिरेक्टेड हुन्छ त आइजिजी मलिक्युल यो भनेको चाहिँ के त सेल्फ एन्टिजेन भनिन्छ है त ओके अब यति कुरा भयो अब अर्को कुरा के आउँछ त भन्दा जुन यो र्युमाटोइड फ्याक्टर छ यो र्युमाटोइड फ्याक्टर पोजिटिभ छन् मान्छे भन्दैमा हामीलाई र्युमाटोइड आर्थराइटिस भएको छ नै भन्ने कुरा चाहिँ हुँदैन
होइन। किनकि यो अरू केमा देखिन्छ त भन्दाखेरि यो जुन ब्याक्टेरियल इन्डोकार्डाइटिस छ, हेपाटाइटिस छ, टिबी छ, होइन, ट्युबरकुलोसिस, अब यिनीहरूमा पनि रुमाटोइड फ्याक्टर पोजिटिभ चाहिँ देखिन्छ अरे है। यो भयो। अब अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन सेरोपोजिटिभ भनेको यदि हामीले सेरम चेक गऱ्यौँ भने सबै रुमाटोइड फ्याक्टर भएको पेसेन्टहरूमा चाहिँ सेरोपोजिटिभ सरी सबै रुमाटोइड डिजिज भएकोहरू चाहिँ सेरोपोजिटिभ टु दिस रुमाटोइड फ्याक्टर चाहिँ हुँदैनन् रे होइन। फर्स्टमा चाहिँ सेरो नेगेटिभ हुन्छन् रे, बिस्तारै चाहिँ तिनीहरू पछि के हुन्छ त भन्दाखेरि सेरो पोजिटिभ हुँदै जान्छन् रे। यो कुरा भयो है त। अब हाम्रो जुन यो अब बन्यो नि त हाम्रो के बन्यो त भन्दा इम्युन कम्प्लेक्स बन्यो। यहाँ त हामीले इम्युन कम्प्लेक्स नै बनाउने हो होइन। अब इम्युन कम्प्लेक्स कसरी के मिलेर बन्यो त भन्दा एउटा एन्टिजेन छ अनि अर्को एन्टी सिट्रुलिनेटेड पेप्टाइड एन्टिजेन छ होइन। यो भयो। अर्को भनेको जुन हाम्रो रुमाटोइड फ्याक्टर छ त्यो प्लस एन्टिजिन होइन, आइजिजी। यो भयो आइजिएम र गुड मर्निङ भनेर पढ्थेँ मैले चाहिँ आइजिएमवाला। यो भयो रुमाटोइड फ्याक्टर र अनि त्यसपछि यो एन्टिजेन। यो भयो यिनीहरूले इम्युन कम्प्लेक्स बन्यो। यो चाहिँ के भयो त भन्दाखेरि फर्मलिन कहाँ बन्छ त, यो जुन हाम्रो साइनोभियल मेम्ब्रेन थियो यहाँ बन्ने भयो। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि दिस विल एक्टिभेट कम्प्लिमेन्ट सिस्टमलाई एक्टिभेट गर्ने भयो। एन्ड फाइनल्ली के हुन्छ त कम्प्लिमेन्ट सिस्टम एक्टिभेट भएर दिस विल रिजल्ट इन के त भन्दाखेरि इन्फ्लामेसन। सक्यो, यति कुरा भयो है त। दस प्रोड्युस अब के भयो त इन्फ्लामेसन भयो नि त यहाँ। अब इन्फ्लामेटरी सेल्सहरू प्रड्युस भइरहेछ। अब यो जब इन्फ्लामेटरी सेल्सहरू प्रड्युस हुन्छ के रिलिज हुने भयो त रियाक्टिभ अक्सिजन स्पिसिस लाइसोसोमल इन्जाइमहरू रिलिज हुने भयो। यसले चाहिँ के गर्नुभयो त भन्दाखेरि सेल्स अफ दिस जोइन्ट टिस्युलाई चाहिँ अब के गर्नुभयो त भन्दाखेरि इन्ज्योर गर्ने भयो है त। यो जब इन्जुरी हुन्छ अनि त्यसपछि के हुने भयो त हामीलाई लिजन हुने भयो। यति कुरा भयो। अब अघि पनि भनिरहेको छ इम्युन कम्प्लेक्स बनिरहेछ होइन यहाँ। अब यो चाहिँ के हुन्छ त मैले अघि पनि भनेँ त्यो दिस इज क्यारिड बाई ब्लडले क्यारी गर्छ टु अदर अर्गन होइन। अब डिफ्रेन्ट अर्गनमा जाने भयो त्यसले गर्दाखेरि चाहिँ के हुनु भयो त कज इन्फ्लमेसन अफ द्याट अर्गन होइन। इन्फ्लमेसन अफ द अर्गन एन्ड त्यसपछि डिफ्रेन्ट सिम्टम्सहरू देखिने भयो। यति भयो। अब मर्फोलोजी के हुन्छ त रुमाटोइड आर्थराइटिसको भनेको हामीले दुईवटा कुरामा हेर्छौँ। एउटा चाहिँ एक्युट स्टेज हेर्छौँ, एउटा चाहिँ हामीले क्रोनिक स्टेज हेर्छौँ है त। अब एक्युट स्टेजमा भनेको साइनोभाइटिस हो। इन्फ्लमेसन अफ द के हुनु भयो त साइनोभियल मेम्ब्रेन, त्यसलाई चाहिँ हामीले साइनोभाइटिस भन्यौँ। अब यो फेरि दुईवटा टाइपको हुन्छ, प्रोलिफेरेटिभ र एक्जुडेटिभ हुन्छ अरे है त। कस्तो हो प्रोलिफेरेटिभ कस्तो हो एक्जुडेटिभ हामीले हेर्नेछौँ। ओके। अब अर्को भनेको क्रोनिक स्टेजमा के हुन्छ त भन्दाखेरि एउटा प्यानस फर्मेसन हुन्छ अरे। फर्स्टमा वाट इज प्यानस हेर्नेछौँ। अनि फाइब्रस अर बोन एन्काइलोसिस हुन्छ अरे। पेरी आर्टिकुलर इरोजन एन्ड सबकुन्ड्रल सिस्ट फर्म हुन्छ अरे। रुमाटोइड टेन्सोसाइनोभाइटिस हुन्छ अरे। सबक्युटानियस नोड्युल, रुमाटोइड भास्कुलाइटिस, प्लुराइटिस एन्ड प्लुरल इफ्युजन हुन्छ अरे होइन। यो भनेको केही पनि होइन, एक्स्ट्रा आर्टिकुलर लिजन थियो एउटा त यो आर्टिकुलर भयो। कतिसम्म त भन्दाखेरि यतिसम्म हाम्रो के भयो त आर्टिकुलर भयो होइन। अब यहाँबाट चाहिँ के भयो त भन्दाखेरि एक्स्ट्रा आर्टिकुलर लिजनहरू भयो, क्रोनिकमा यो हुने भयो। यति कुरा भयो। अब साइनोभाइटिस भनेको इन्फ्लमेसन अफ द के थियो त हाम्रो साइनोभियल मेम्ब्रेन होइन। यो भयो। अब दिस इज प्राइमेरी रिलिजन इन रुमेटोइड आर्थराइटिस। अब के हुन्छ त भन्दाखेरि एउटा हाम्रो प्रोलिफेरेटिभ साइनोभाइटिस बनाएको थियौँ, एउटा हाम्रो एक्जुडेटिभ साइनोभाइटिस बनाएको थियौँ सिम्पल होइन। अब कस्तो हुन्छ त यसमा भन्दाखेरि अब जुन हाम्रो प्रोलिफेरेटिभ पढौँ है त। फर्स्टमा प्रोलिफेरेटिभ भनेको के हो, प्रोलिफेरेसन भनेको बढ्दै जाने होइन, थिकनेस बढ्छ होला भनेर पहिला सुरुमा माइन्डमा यसो यो कुरा राख्ने होइन। हुने पनि त्यही हो। अब जुन यो हाम्रो सिम्पल थियो होइन, यो पातलो जुन साइनोभियल मेम्ब्रेन छ यो चाहिँ के हुन्छ त भन्दाखेरि पछि गएर थिक हुन्छ अरे के होइन, थिक हुन्छ अरे। अब यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि प्रोलिफेरेसन भयो। साइनोभियम बिकम थिक ड्यु टु के त भन्दाखेरि हाइपरप्लेजिया। यो भयो। अर्को स्मुथ, अब जुन यो हाम्रो एकदम स्मुथ थियो साइनोभियल सर्फेस त्यो चाहिँ इरेगुलर हुन्छ अरे। किन त ड्यु टु बल्बस भिलाइहरू चाहिँ यहाँ ब्लड भेसल्सको यो भिलाइहरू हुन्छ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ बल्बस भिलाइले गर्दाखेरि के हुनुभयो त भन्दा इरेगुलर हुन्छ अरे साइनोभियल सर्फेस। यति कुरा भयो है त। अब एक्जुडेटिभमा के हुन्छ त भन्दाखेरि एक्जुडेटिभ भनेपछि इन्फ्लमेसन भयो। यहाँ चाहिँ प्रोटिन रिच फ्लुइडहरू चाहिँ लिक हुन्छ होला भनेर जान्नुपर्छ। किनकि हाम्रो जुन यो इडीमा थियो त्यसमा नि हामीले एक्जुडेटिभ र ट्रान्जुडेटिभ भनेर पढ्छौँ। सो एक्जुडेटिभमा चाहिँ त्यो भयो है त। अब इन्फ्लामेटरी इन्फिल्ट्रेट जुन थियो त्यसमा चाहिँ अब एउटा चाहिँ इन्फ्लामेटरी इन्फिल्ट्रेट हुनुभयो। कहाँ इन्फिल्ट्रेट हुन्छ त भन्दा एउटा साइनोभियल स्ट्रोमामा, अर्को साइनोभियल फ्लुइडमा। के हुन्छ त अब फ्लुइडमा चाहिँ इन्फ्लामेटरी सेल्सहरू सरी न्युट्रोफिल्सहरू इन्फिल्ट्रेसन हुन्छ अरे। स्ट्रोमामा चाहिँ के हुनुभयो त भन्दाखेरि क्रोनिक इन्फ्लामेटरी सेल्स भनेको म्याक्रोफेज होइन लिम्फोसाइटहरू चाहिँ इन्फिल्ट्रेट हुन्छ अरे।
होइन। यति कुरा भयो। अब यो जुन एक्सोडेटिभमा अब यो भयो होइन। अब साइनोभियम के हुन्छ त भन्दाखेरि इडिमाटस हुन्छ अरे अभियसली होइन। कस्तो त भन्दाखेरि एक्सोडेटिभ इडिमाटस हुने भयो, इडिमा के त एक्सोडेटिभ टाइपको, त्यही भएर यो भयो। विथ इन्क्रिज पर्मिएबिलिटी बढ्छ अरे होइन। जुन यो अब पर्मिएबिलिटी बढेपछि के हुन्छ त भन्दाखेरि प्रोटिन रिच फ्लुइडहरू चाहिँ लिक हुन्छ कि होइन। अनि लिक हुन्छ। अनि कस्तो त त्यही भएर भने चाहिँ फिब्रिनो प्लुरेन्ट एक्जुडेटहरू चाहिँ कस्तो हुने भयो त भन्दाखेरि साइनोभियम र अनि जोइन्ट स्पेसमा चाहिँ लिक हुने भयो, यो कुरा भयो होइन। सिन्स अब के भइरहेछ, अब इन्फ्लेमेसन भइरहेछ, एक्जुडेटिभ एडिमाहरू होइन, एक्जुडेटिभ इन्फ्लेमेसन भइरहेछ नि त यहाँ त। भनेपछि के हुने भयो त भास्कुलर पर्मेबिलिटी बढेको कारणले के हुने भयो त फिब्रिनहरू चाहिँ लिक हुने भयो इन द एक्स्ट्रा भास्कुलर स्पेस होइन। एक्स्ट्रा भास्कुलर स्पेसमा चाहिँ फिब्रिन जुन यो प्रोटिन छ यो लिक भएको छ होइन। अनि त्यो जोइन्ट स्पेसमा यसको यो लिक भयो। अनि यसको एग्रिगेसन चाहिँ कस्तो देखिन्छ अरे भन्दाखेरि चामलको दाना जस्तो देखिन्छ अरे कि। यहाँ देखेछौँ नि त होइन, अझै जुम गरेर हेरौँ, चामलको दाना जस्तो देखिन्छ अरे यो। अनि यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि राइस बडिज भन्छौँ है त। ओके, यति कुरा भयो। सरी। अनि त्यसपछि अब के हुन्छ त भन्दाखेरि अब हामीले पढ्ने भनेको क्रोनिक स्टेज है। अब क्रोनिक स्टेजमा के हुन्छ त भन्दाखेरि प्यानस फर्मेसन हुन्छ है। कस्तो हो त प्यानस फर्मेसन भनेको भन्दाखेरि दिस इज मास अफ ग्रानुलेसन टिस्यु। फर्स्टमा त के भयो त भन्दाखेरि दुइटै कारणले के भयो त हाम्रो इन्फ्लामेसन भयो त्यहाँ। अब इन्फ्लामेसन भएपछि ग्रानुलेसन टिस्यु अभियसली बन्ने भयो होइन। इन्फ्लामेसन भएको ठाउँमा ग्रानुलेसन टिस्यु बन्छ त भनेको इन्फ्लामेटरी सेल्स, न्यू ब्लड भेसल्स, फाइब्रोब्लास्टको के हुने भयो त भन्दाखेरि अब ग्रानुलेसन टिस्यु बन्यो ओभर द आर्टिकुलर कार्टिलेज रे होइन। अब यसलाई चाहिँ हामीले के भन्यौँ त प्यानस फर्मेसन हुन्छ अरे, यो कुरा भयो है त। यहाँ फिगरमा देखाएको छ प्यानस फर्मेसन, यो भयो। अर्को भनेको साइनोभाइटिस, यो भयो होइन, इन्फ्लेमेसन यो भयो। अनि अब यो इन्फ्लेमेसनको कारणले पछि के हुन्छ त भन्दा ग्रानुलेसन फर्मेसन हुन्छ, यसलाई चाहिँ हामीले प्यानस फर्मेसन भन्यौँ, यति भयो। अब फाइब्रस बोनी एन्काइलोसिस भनेको कस्तो हो त भन्दाखेरि फर्स्टमा त जान्नु पर्यो एन्काइलोसिस भनेको के हो। त्यो भनेको चाहिँ ब्रिजिङ हो कि। भनेको नर्मली के हुन्थ्यो त हाम्रो यो जुन बोन छ, दुइटा बोन छ, यसमा चाहिँ अलिकति स्पेस हुन्थ्यो होइन। यहाँ जुन स्पेस छ नि यो स्पेस हुन्थ्यो। अब यो एन्काइलोसिस भएपछि के हुन्छ भन्दाखेरि यो स्पेस चाहिँ सकिन्छ भनेको भरिन्छ अरे कसैले। त्यो भयो। अब केले भरिनु भयो, के हुनु भयो त कम्पोनेन्ट भन्दाखेरि एउटा फाइब्रस, अर्को भनेको बोनी होइन। फर्स्टमा चाहिँ के हुन्छ फाइब्रस टिस्युहरूले चाहिँ यो जोइन्ट ग्याप चाहिँ फिल गर्छ अरे। यहाँ देखाइरहेछ फाइब्रस एन्काइलोसिस भयो। पछि चाहिँ यो ओसिफाई हुन्छ अरे होइन। ओसिफाई भएर चाहिँ के हुन्छ त भने बोनी एन्काइलोसिस हुन्छ अरे। बोनी यहाँ बोनले मर्ज भयो, यतापट्टि चाहिँ फाइब्रस टिस्युले मर्ज भइरहेछ है त। ओके, यति भयो। अब अर्को भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पेरी आर्टिकुलर इरोजन एन्ड सब कन्ट्रोल बोन सिस्ट भन्ने छ होइन। यो हामीले कसमा पढेको थियौँ त भन्दाखेरि ओस्टियो आर्थराइटिसमा पनि पढेका थियौँ। कस्तो त भन्दाखेरि पेरी आर्टिकुलर लिजन भनेको छ। ओके, अर्को के भयो त भन्दाखेरि पेरी आर्टिकुलर इरोजन एन्ड सब कन्ट्रोल बोन सिस्ट भयो होइन। कस्तो हुन्छ त भन्दाखेरि फर्स्टमा त यो हामीले ओस्टियो आर्थराइटिसमा नि पढेका थियौँ। पेरी आर्टिकुलर भनेको यो जुन आर्टिकुलर कार्टिलेज छ त्यसको वरिपरि होइन इरोजन हुने भयो एउटा होइन। यो भयो किन त भन्दाखेरि आर्टिकुलर कार्टिलेज त ड्यामेज भइरहेछ नि त, त्यो भयो। अनि अर्को भनेको चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यो जुन बोनलाई छ, बोनलाई छेडेर भित्र जाने बोनी कम्पाउन्ड अन्डरलाइन बोनमा चाहिँ के हुने भयो त भन्दाखेरि ओस्टियोक्लास्टिक एक्टिभिटीले गर्दाखेरि ड्यामेज हुने भयो होइन। अनि त्यहाँ चाहिँ सिस्ट जस्तो फर्म हुने भयो, त्यसलाई चाहिँ हामीले सब कन्ट्रोल बोन सिस्ट फर्मेसन भन्यौँ, यति कुरा भयो। अर्को भनेको रुमाटोइड टेन्सोसाइनोभाइटिस भयो। त्यो भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ड्यु टु ड्यामेज अफ द टेन्डोन एन्ड टेन्डोन सिथ ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ रुमाटोइड टेन्सोसाइनोभाइटिस हुन्छ। अनि एकदम इम्पोर्टेन्ट है त, एकदम हुन्छ नि क्यारेक्टरिस्टिक फिचर अफ द रुमाटोइड आर्थराइटिस के हो भनेर भाइभामा सोध्यो भने चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि स्वान नेक डिफर्मिटी हुन्छ अरे। वाट इज स्वान नेक डिफर्मिटी भन्दाखेरि चाहिँ फर्स्टमा अब यो एकदम प्र्याक्टिकली सोच्दाखेरि आफ्नो हात लिन सकिन्छ हत्केला होइन। अब त्यसलाई चाहिँ के गर्नु भन्दा रेडियल डेभिएसन अफ द रिस्ट होइन। भनेको बुढी औँलातिर चाहिँ हाम्रो के गर्न पर्यो त भन्दाखेरि रिस्टलाई डेभिएट गर्न पर्यो। अर्को भनेको अल्नर डेभिएसन अफ द फिङ्गर होइन। जुन यो फिङ्गर छ त्यो चाहिँ कान्छी औँलातिर लानु पर्यो होइन। यो एकदम प्र्याक्टिकली पनि सोच्न सकिन्छ। एन्ड फ्लेक्सन एन्ड हाइपर एक्सटेन्सन अफ द फिङ्गर भनेको फ्लेक्सन गर्नु पर्यो भनेको अलिकति खुम्चाउनु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि हाइपर एक्सटेन्सन भनेको स्ट्रेट चाहिँ के हुनु पर्यो त फिङ्गरहरू चाहिँ एकदम स्ट्रेट हुन पर्यो होइन। अब त्यो गर्दा जस्तो स्ट्रक्चर हामीले देख्न सक्छौँ, फिल गर्न सक्छौँ आफूले, त्यसलाई चाहिँ हामीले स्वान नेक डिफर्मिटी भन्छौँ
है त। ओके, यति कुरा भयो यो स्वान नेक डिफर्मिटीको बारेमा, भेरी इम्पोर्टेन्ट है त। अब अर्को भनेको के हुनुभयो त सबक्युटेनियस रुमाटोइड नोड्युल। अब यो चाहिँ कस्तो हो त भन्दाखेरि हामीले अघि पनि भनिसकेका छौँ, दिस इज के त भन्दाखेरि एक्स्ट्रा आर्टिकुलर लेसनको कस्तो यहाँ देखाएको छ नि त होइन, नोड्युलहरू इम्युन कम्प्लेक्स थियो त्यो चाहिँ गएर डिपोजिट हुन्छ अरे, त्यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि सबक्युटेनियस टिस्युको नोड्युल भन्यौँ अरे होइन, यहाँ देखाएको छ। अब यो जुन सबक्युटेनियस रुमाटोइड नोड्युल छ त्यसको कम्पोनेन्ट के हुन्छ त भन्ने कुरा आउँछ नि त। अब फर्स्टमा चाहिँ भित्रपट्टि सेन्ट्रल जोन अफ फिब्रिनोइड नेक्रोसिस हुन्छ अरे होइन, द्याट इज सराउन्डेड बाई के त भन्दाखेरि इपिथेलियल हिस्टियोसाइट्सहरूले चाहिँ सराउन्ड गरेको हुन्छ अरे होइन। अनि अर्को भनेको प्लाज्मा सेल्स हुन्छ अरे, अनि यो जुन लिम्फोसाइटहरू यो लिम्फोसाइट हुन्छ अरे, यो भयो है त। यति भयो हामीले भन्यौँ कि त भन्दाखेरि सबक्युटेनियस रुमाटोइड नोड्युल फर्म हुन्छ अरे होइन। अब यो कहाँ फर्म हुन्छ त भन्दाखेरि दिस इज फर्म अलोन द एक्सटेन्सर सर्फेस अफ द फोरआर्म होइन। हात भयो, हातको कस्तो भयो त एक्सटेन्सर सर्फेस, फ्लेक्सर र एक्सटेन्सर सर्फेस भयो, एक्सटेन्सर सर्फेस अफ द फोरआर्ममा चाहिँ यो के फर्म हुन्छ अरे त भन्दाखेरि सबक्युटेनियस रुमाटोइड नोड्युल फर्म हुन्छ अरे, यति भयो। अब रियरली चाहिँ कहाँ हुनसक्छ त भन्दाखेरि लङ्समा, स्प्लिनमा, हार्टमा फर्म हुनसक्छ अरे है त। यो भयो। अब ब्लड भेसलमा हामीले भनिसकेको छ भास्कुलाइटिस देखिन्छ भनेर होइन, अनि त्यसपछि लङ्समा के हुने भयो त भन्दाखेरि प्लुराइटिस हुने भयो, यो भयो। अब कम्प्लिकेसन के आउँछ त यसको भन्दाखेरि हाम्रो जुन अब अभियसली जोइन्टको के हो त एब्नर्मालिटी हो भनेपछि जोइन्ट डिफर्मिटी आउने भयो होइन, डिसेबिलिटी आउने भयो, यो भयो। अब यदि लङ्समा हुन्छ भने प्लुरल इफ्युजन हुने भयो, प्लुराइटिस हुने भयो। अब आँखामा गएर इन्फ्लामेसन हुन्छ भने अफ द कोर्निया हुन्छ भने के हुने भयो त केराटाइटिस हुने भयो। अब अर्को भनेको पेरिकार्डाइटिस एन्ड पेरिकार्डियल इफ्युजन हुन्छ अरे है त। ओके, अब रुमेटोइड आर्थराइटिसलाई यति जाने एकदम इनफ हुन्छ। हामी फेरि पनि अरू भिडियोसँगै आउनेछौँ मेडलनमै। आजको लागि यति नै, थ्याङ्क यू।